विश्वका सुन्दर देशहरूमध्येको एक नेपाल। अनुपम प्राकृतिक छटाले सुसज्जित, धार्मिक सांस्कृतिक सम्पदासँगै ऐतिहासिक धरोहरले सुसम्पन्न देश। नेपालका सयौं आकर्षक पर्यटकीय गन्तव्यमध्येको एक सैलुङ डाँडा। साना साना 100वटा थुम्का, हरियो घाँसे मैदान, रङ्गी बिरङ्गी लाली गुराँसको जङ्गल, 100वटा थुम्को मिलेर बनेकै कारण यो डाँडोलाई सैलुङ भनिएको हो। विश्वको शिर सगरमाथा, गौरी शङ्कर, अन्नपूर्ण, मनास्लु, गणेश, लाङटाङ, नुम्बुर लगायतका सुन्दर हिमालका दृश्यावलोकन। आहा, सैलुङको सौन्दर्य अवर्णनीय छ। सैलुङको वास्तवमा हामीले भन्दाखेरि सैलुङको चाहिँ वर्णन गर्न नसकिने अवस्थाहरू छ। विशेष गरेर त्यहाँ चाहिँ प्राकृतिक मनोरमको हिसाबले, प्राकृतिक सुन्दरताको हिसाबले अत्यन्तै सुन्दर दृश्यहरू देख्न सकिन्छ। त्यो चाहिँ हामीले धार्मिक हिसाबले होस्, प्राकृतिक हिसाबले होस्, दुवै हिसाबले चाहिँ सैलुङ अत्यन्तै महत्त्वपूर्ण स्थान हो। यसमा सैलुङबाट चाहिँ हामी धार्मिक हिसाबले हेर्ने हो भने बुद्धिस्ट र हिन्दूहरूको दुवैको चाहिँ एउटा सङ्गम स्थल हो। त्यहाँ चाहिँ धार्मिक हिसाबले सबै मानिसहरू चाहिँ त्यहाँ पूजाआजा गर्न जान्छन् भने प्राकृतिक हिसाबले चाहिँ यहाँका विशेष अनुपम प्राकृतिक सुन्दरताहरू छ। त्यसमा चाहिँ हाम्रो 3 सिजनको हुन्छ। 3 सिजनमा एउटा चाहिँ सिजन हिउँदेको सिजनमा चाहिँ हिउँ परेर ढकमक्क हिउँले छोप्छ, चाहिँ त्यो सँगै 108वटा भन्दा बढी थुम्काहरू रहेको छ। त्यसमा चाहिँ हिउँदको बेलामा ढकमक्क हिउँले छोपिन्छ भने यो चाहिँ वसन्त ऋतुको बेलामा चाहिँ त्यहाँ लाली गुराँस, चिमाल लगायत विभिन्न प्रजातिका फुलहरू फुलेर ढकमक्क फुलिन्छ भने चाहिँ यो बर्खे असारे बेलामा चाहिँ त्यहाँ सैलुङमा आफ्नै प्रकृतिका, आफ्नै प्रजातिका रैथाने जातका फुलहरू फुलेर ढकमक्क हुन्छ, हरियाली ग्रीष्म हुन्छ। नेवार र तामाङ संस्कृति, रमणीय दृश्य, विभिन्न जङ्गली जडीबुटी र वनस्पति, चौरीको दुधबाट बन्ने विभिन्न परिकार पाइने यो स्थान दोलखाको सदरमुकाम चलिकोटबाट झन्डै 50 किलोमिटर दक्षिणतर्फ रहेको छ। प्रदेश नम्बर 3 अन्तर्गत दोलखा र रामेछाप जिल्लाको सिमानामा पर्छ सैलुङ। समुद्री सतहबाट 3225 मिटरको उचाइमा अवस्थित सैलुङ डाँडा पुगेपछि पृथ्वीमै स्वर्ग भेटिएको आभास हुन्छ। 3148 मिटर क्षेत्रफलमा फैलिएको यो डाँडाबाट चारै दिशामा करिब 360 डिग्रीको कोणमा मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। सौन्दर्य अवलोकनकै लागि यहाँ भ्यू टावर निर्माण गरिएको छ, जहाँबाट चारैतिर सुन्दर दृश्य देख्न सकिन्छ। जता फर्किएर हेरे पनि हेरिरहँ जस्तो लाग्छ। एक पटक पुगेपछि नफर्किन पाए हुन्थ्यो जस्तो लाग्छ। हो, सैलुङ डाँडाले हर प्रकृति प्रेमीलाई मोहित बनाउँछ। एकदमै रमाइलो, अनि त्यहाँ गएपछि एकदमै शान्त, आफ्नो सबै टेन्सनहरू चाहिँ त्यहाँ गएपछि एकदमै रिलिफ हुने कि। यसको त्यो जुन थुम्काहरू छ नि, त्यहाँ 1 घन्टा बस्नुपर्छ, सबै स्ट्रेस रिलिज हुन्छ। प्राकृतिक सौन्दर्य मात्र होइन, धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक हिसाबले पनि सैलुङको महिमा अपार छ। सैलुङ गुम्बा, स्तूपा, सैलुङ महादेवको मन्दिर, धर्म गुफा, गाईको खुर र थुन जस्ता देखिने प्राकृतिक आकृतिले सैलुङको धार्मिक महत्त्व बढाएको छ।
सैलुङ गाउँपालिका दोलखाको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र भनेको सैलुङ हो। सैलुङ 3145 मिटरको उचाइमा रहेको छ। यसको विशेषता भनेको 3वटा बुद्धहरू, प्रथम बुद्ध साङ्गे मार्मोचे स्वर्गबाट झरेर चाहिँ त्यहाँ ज्ञान दिनुभएकोले यसलाई पहिला साङ्गेलुङ भनिन्थ्यो, पछि अपभ्रंश हुँदै सैलुङ भयो। फर्स्ट बुद्ध त्यहाँ आएर तपस्या गर्नुभएको थियो, ज्ञान दिनुभएको थियो। त्यसै गरी 5औं बुद्ध पद्मसम्भव त्यहाँ बसेर तपस्या गर्नुभएको थियो र 7औं बुद्ध गौतम बुद्ध नमोबुद्ध हुँदै सैलुङ आएर हलेसी हुँदै तराई जानुभएको भन्ने किंवदन्ती छ। त्यसकारणले गर्दा यो संसारकै 3वटा बुद्धहरूले तपस्या गरेको पवित्र स्थान हो। यसमा 100 भन्दा बढी चाहिँ थुम्काहरू रहेका छन् र 100 भन्दा बढी प्रजातिका चाहिँ जडीबुटीहरू चाहिँ यहाँ पाइन्छन् र यसले चाहिँ रङ परिवर्तन गरिरहन्छ। यो चाहिँ जस्तो वर्षा सिजनमा यो चाहिँ हरियो हुन्छ, त्यसपछि हिउँद सिजनमा चाहिँ यहाँ चाहिँ हिउँ पर्छ र चाहिँ चैत वैशाखतिर चाहिँ ढकमक्कै चाहिँ यो गुराँसहरू फुल्छ र यहाँ चाहिँ वरिपरि यो चाहिँ बुद्धिस्टहरूको सबैभन्दा चाहिँ पवित्र भूमि हो र सँगसँगै हिन्दूहरूले पनि यसलाई पूजा गर्छन् र वरिपरि सैलुङेश्वर महादेव, जुरेश्वर महादेव, त्यसै धर्मढोका, गोदावरी फुल्ने चाहिँ स्थानहरू त्यहाँ रहेका छन् र चाहिँ यहाँबाट चाहिँ यो गौरीशङ्कर हिमालदेखि यो रोलवालिङ हिमशृङ्खला, लामटाङ हिमशृङ्खला र चाहिँ सगरमाथा समेत देख्न सकिन्छ। सैलुङ क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल पनि हो। बौद्ध चैत्य र सैलुङ महादेव स्थान दर्शनका लागि वर्षेनी सयौं अनुयायी यहाँ आउने गर्दछन्। बुद्ध पूर्णिमाको दिन यहाँ विशेष मेला लाग्ने गर्दछ। सँगै बाला चतुर्दशी, तीज, नयाँ वर्षमा विशेष मेला लाग्छ। सैलुङ डाँडा नजिकै गुप्तेश्वर महादेव स्थान मन्दिर परिसरमा एउटा धर्मद्वार छ, जहाँबाट छिर्न सके कर्म कमाइने जनविश्वास छ। किम्वदन्ती अनुसार सैलुङका 100 वटै थुम्काहरूमा कुनै बेला एकजना तपस्वी तपस्या गरेर बसेका थिए, तर कलियुग नजिकिँदै आउँदा तिनीहरू कलियुग नहेर्ने भनी आफ्नै थुम्कामा विलिन भएका थिए। भगवान गौतम बुद्धले पनि सैलुङमा आएर तपस्या गरेको बुद्ध धर्मावलम्बीहरूको विश्वास रहेको छ। सैलुङ आसपासका जङ्गल जैविक विविधताले परिपूर्ण छ। यहाँ सिस्नु, मेन्था, टिमुर, तेजपात, अलैँची लगायतका विभिन्न प्रजातिका 150 प्रकारका जडीबुटी पाइन्छन्। पर्यटकसँगै अध्ययन अनुसन्धानका लागि उचित गन्तव्य हो सैलुङ क्षेत्र। तामाङ जातिको बाहुल्य रहेको सैलुङ बाहुन, क्षेत्री, नेवार, शेर्पा आदि जात जातिको पनि पुरानो बसोबास क्षेत्र हो। मुख्यतः तामाङ जातिको संस्कार, संस्कृति एवं सामाजिक चालचलनको राम्रो अवलोकन तथा अध्ययन गर्नका लागि सैलुङ उपयुक्त गन्तव्य हो। उच्च पहाडी क्षेत्र भएकाले यहाँ धेरै खेतीयोग्य जमिन छैन। यद्यपि यहाँका नागरिकले आलु खेती र पशुपालनलाई नै मुख्य पेशा बनाएका छन्। यहाँको आलु देशभर चर्चित छ।
सैलुङवासीले मुडेमा लगेर आलु बेच्छन् र मुडेको आलु भन्दै देशभर बिक्री हुन्छ। सैलुङ क्षेत्रका नागरिकको जीवनशैली अत्यन्त सरल छ। पाहुनालाई स्वागत सत्कार गर्न पाए उनीहरू खुसी हुन्छन्। पर्यटन विकासलाई ध्यानमा राखेर विकास गरिएको आदिवासी पदमार्ग इन्डिजिनियस पिपुल्स ट्रेल सैलुङ डाँडा भएर जान्छ। यसले पनि सैलुङको महत्त्वलाई बढाएको छ। सिन्धुपाल्चोकको मुडेदेखि दोलखाको मागा देउराली दोरम्बा हुँदै नेपाल थोकसम्म 7 दिनको पदयात्राका लागि यो पदमार्ग सञ्चालन गरिएको हो। काठमाडौँबाट पूर्वतर्फ करिब 140 किलोमिटरको दूरीमा पर्छ सैलुङ। राजधानीबाट हिँडेको केही घण्टामै सैलुङ पुग्न सकिन्छ। काभ्रे पलाञ्चोकको दोलाल घाटदेखि सिन्धुपाल्चोकको खाडी चौर र मुडे हुँदै सैलुङ पुग्न सकिन्छ। काठमाडौँदेखि यात्राको क्रममा दोलाल घाटको माछाको स्वाद लिँदै भुटेकोशी नदीमा हुने र्याफ्टिङ, हरिया वन जङ्गल, मनमोहक गाउँ बस्तीको दृश्य अवलोकन गर्दै सैलुङ पुग्न सकिन्छ। मुडेसम्म पक्की सडक छ। मुडेबाट 40 किलोमिटर हिँडेपछि सैलुङ पुगिन्छ। मुडेबाट 3-4 घण्टा पैदल हिँडेर पनि पुग्न सकिन्छ। त्यस्तै दोलखा सदरमुकाम चरीकोट, तामाकोशी, देवीटारसँगै रामेछापको मन्थलीबाट पनि सैलुङ पुग्न सकिन्छ। सैलुङ चाहिँ एकदमै प्राकृतिक रूपले धनी ठाउँ हो। त्यही भएर सम्पूर्ण मेरो साथीहरू देशमा रहनुभएको र विदेशमा रहनुभएको सबै मान्छेहरू चाहिँ यहाँ आएर एकचोटि यहाँ आएर रमाउनु होला भनेर अनुरोध गर्छु। सातौं बुद्ध चाहिँ गौतम बुद्ध समेत आएको एउटा पवित्र स्थल भएकोले संसारभरिका चाहिँ बुद्धिस्टहरूका निम्ति यो पवित्र भूमि हो। सँगसँगै चाहिँ त्यहाँ वरिपरि जुरेश्वर महादेव चाहिँ सैलुङेश्वर महादेव सँगसँगै धर्मद्वार अनि 12 वर्षीय गोदावरी मेला र चाहिँ सयौं गुफाहरू त्यहाँ वरिपरि रहेका छन् र जैविक विविधताको हिसाबले यो चाहिँ 100 भन्दा बढी प्रजातिका जडीबुटीहरू चाहिँ फुलहरू त्यहाँ पाइन्छन्, चौरीहरू पनि त्यहाँ पाइन्छन्। त्यस हिसाबले यो चाहिँ यहाँबाट सैलुङबाट चाहिँ अब त्यो गौरीशङ्कर हिमशृङ्खला, रोलवालिङ हिमशृङ्खला, लामटाङ हिमशृङ्खला र सगरमाथा समेत देख्न सकिन्छ। सँगसँगै चुरे पहाडहरूलाई चाहिँ धेरै चुरे पहाडको लामो रेन्जलाई चाहिँ यहाँबाट चाहिँ देख्न सकिन्छ। यो अत्यन्तै मनोरम छ र चाहिँ सबै मान्छेहरू सैलुङ पुग्दाखेरि स्वर्ग पुगेको अनुभूति गर्छन्। त्यसकारणले म संसारभरि रहेका सम्पूर्ण चाहिँ पर्यटकहरूलाई चाहिँ सैलुङ आएर यसको चाहिँ मजा लिनका निम्ति, यहाँको चाहिँ पवित्र स्थानहरू चाहिँ भ्रमण गर्नका निम्ति म सबैलाई चाहिँ सैलुङ गाउँपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्दछु। हो, एकपटक पुग्नै पर्ने गन्तव्य बनेको छ सैलुङ। सुन्दर सैलुङले पर्यटक पर्खिरहेको छ। पर्यटकलाई स्वागत गर्न आतुर छन् सैलुङवासी।